हे हेर्नु है त त्यो चिट्ठी खाममा छ जवानी नै हजुरको नाममा छ गंगाजीको पानी ताजो बन्जानी त्यो चिट्ठी खाममा छ जवानी नै हजुरको नाममा छ कर्णालीको पानी कर्णालीको पानी कति छन् कति छन् छैन जो बन्जानी कर्णाली हिम मेरो थरमा तिम्रो नै नाम भयो माया जोगाई राखदिने काम भयो गंगाजीको पानी इप्सल सञ्जाल बहिनी जो कालीकोटको हुनुहुन्छ निकै नै मिठो स्वर छ उहाँको उहाँको यो स्वरलाई तपाईँहरूले पक्कै पनि मन पराउनु भएको छ मलाई त्यो प्रष्ट थाहा भइसक्यो किनकि हामी सबले मन परायो है उहाँको स्वर नमस्कार म भोजराज थापा यति बेला म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय महाधिवेशनमा आएको छु केन्द्रीय महाधिवेशनमा आज धेरै नै रौनक छ यहाँ धेरै कलाकारको घुइँचो देख्न सकिन्छ यहाँ जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँमा केही न केही खुबी छ विशेष गरी म यहाँ अहिले चिनिएका चर्चित व्यक्तिहरू चर्चित कलाकारलाई फोकस गर्ने पक्षमा छैन यही भिडमा चर्चित कलाकारहरूसँगै आएका लुकेका प्रतिभाहरू छन् ती लुकेका प्रतिभालाई लुकेका कलालाई तपाईँहरूमा आज देखाउने प्रयत्न गरिरहेको छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका व्यक्तिहरूको यस ठाउँमा उपस्थिति छ यो महाधिवेशनमा विभिन्न ठाउँबाट आउने कलाकारहरूमा मैले लुकेका प्रतिभाहरूलाई तपाईँहरूमा आज देखाउने प्रयास गरिरहेको छु र म खोज्दैछु यो भिडबाट मलाई थाहा छैन यो भिडमा कसले कस्तो गीत गाउँछ अथवा को के का लागि अब्बल छ भनेर म खोज्दै जानेछु र ककसलाई भेटाउँछु राम्रो प्रतिभा लुकेको प्रतिभालाई तपाईँहरूमा राख्ने प्रयास गर्नेछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यो भिडमा आएँ म नमस्ते आराम हुनुहुन्छ बहिनीसँग थोरै कुरा गर्छु है बहिनी नमस्ते नमस्कार हजुरको नाम मेरो नाम इप्सल सञ्जाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कालीकोट शाखाको कोषाध्यक्ष नाम अलि अप्ठ्यारो रहेछ इप्सल सञ्जाल इप्सल हजुर कालीकोटबाट आउनुभयो हजुर कालीकोटबाट भोट हाल्नको लागि आउनु भएको छ हजुर भोट हाल्नकै लागि कहिले आउनुभयो हामी आएको त दुई दिन भयो तपाईँ खासमा कलाकारै हुनुहुन्छ हो हजुर गीत गाउँछौँ अलिअलि गुनगुनाउँछौँ गीत गाउनुहुन्छ तपाईँले कुनै त्यस्तो गीतहरू रेकर्ड गर्नु भएको छ कि नै रेकर्ड त भएको छ तर बजारमा आएको छैन बजारमा आएको छैन होइन यो हिसाबले के दर्शकहरूबाट तपाईँ अपरिचित हुनुहुन्छ अलि अब नै अब मोडलिङ पनि गर्छौँ सँगसँगै देउडा गीतहरूमा खेल्छौँ पनि त्यो रूपले चाहिँ परिचित छौँ गीत गाउने किसिमले चाहिँ अपरिचित नै छौँ भनेपछि तपाईँ देउडा गीत गाउनुहुन्छ धेरै जस्तो हजुर देउडा गीतहरू म केही गीत सुन्न सक्छु सुनाउनुहुन्छ मलाई एकदम एउटा गीत जाओस् मलाई सुरुमा देउडा गीत सुनाउनु त्यसपछि सबैले बुझ्ने खालको गीत सुनौ है ल न्याउला चढिया फोटो हेरी मनभु झाइ होइ चढिया तिर्सना मेटी होइ कस्तो राम्रो है न्याउला चढिया काठै मेरा मन की रानी चढिया काबाट भेटी होइ न्याउला चुली लाग्याका घाम चढिया झल्ल देखियाको न्याउल्या चढिया साइका भाग मैले पढिनु चढिया कर्म लेखियाको थ्याङ्क यू निकै नै मिठो गीत गाउनु भएको छ उहाँले उहाँको भाषा मैले ठ्याक्कै नबुझे पनि उहाँको भाव बुझेको छु उहाँले जुन मिठासले गाउनुभएको छ त्यो कुरालाई मैले बुझेको छु यो सङ्गीतमा कुनै पनि सीमा हुँदैन होइन सङ्गीत आफैमा प्यारो हुन्छ जुन देशको भए पनि जुन भाषाको भए पनि है
एकदमै सङ्गीत आफैमा प्यारो छ सङ्गीत जुन भाषा भन्दा पनि सङ्गीत चाहिँ त्यहाँ बजिन त्यहाँ सुनिने सङ्गीत त्यहाँ पनि सुनिन्छ नि यहाँ सुनिने सङ्गीत त्यहाँ पनि सुनिन्छ एकदमै एकदमै अब तपाईँले यति मिठो गीत गाउनु भयो मैले बुझिनँ दर्शक कतिपयले बुझ्नु भएन होला यसलाई ठ्याक्कै बुझाएर भनिदिनु न हजुर न्याउले चडिया भनेको चाहिँ एउटा विरहमा गाउने चरी भनिन्छ है एकदम दुःख परेको बेला चाहिँ हुन्छ नि गाइरहन्छ हजुर न्याउले चरी चाहिँ त्यसलाई चाहिँ न्याउले चरी भन्यो अनि शब्द चाहिँ फोटो हेरी मन बुझायो है तिर्सना मेट्यो है कठे मेरा मन किरानी कहाँबाट भेट्यो मतलब म टाढा हुँदा पनि मेरो फोटो हेरेर तिमी बसे होला होइन बसे होला मन बुझायो होला तर आज भेट भयो कहाँबाट भेट्यो होला म संजोगवश भेट भयो भन्न खोजेको अनि दोस्रो शब्द चाहिँ के अरे हिउँचुली लागेका घाममा झल्ल देखिएको साइका भाग मैले पढ्नु कर्म लेखिएको जसरी हिमालमा घाउँ झल घाम झलमल्ल लागेको छ त्यसै गरी तिमी पनि मेरो भाग्यमा त्यसरी नै लेखिएको छौ भन्न खोजिएको है जति मिठो तरिकाले तपाईँले गीत गाउनुभयो नि त्यति नै मिठो गीतको शब्दहरू पनि रहेछ जुन कुरा तपाईँले प्रश्न पनि पारिदिनु भयो अब यो त सुदूरपश्चिमतिर कालीकोटतिरको व्यक्तिहरूले बुझ्नुभयो होइन पश्चिमतिरको व्यक्तिहरूले बुझ्ने गीत पनि भयो होइन अब समग्र सबैले बुझ्ने खालको गीत एउटा सुनाइदिनु न ओके सिम सिम पानी जवानी रुझाउने रुझेको मन कसरी बुझाउने गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जवान जानी जवानी रुझाउने रुझेको मन कसरी बुझाउने गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जवान जानी धन्यवाद दर्शकवृन्द यो राष्ट्रिय लोक तथा दोहोरी गीतको महाधिवेशनमा यति बेला म उपस्थित भइरहँदा धेरैजना व्यक्तिहरू त चिर परिचित हुनुहुन्छ तर यही भिडमा पनि निकै नै गुमनाम भएका आफूमा कला भएर पनि त्यो कलालाई बाहिर निकाल्न नसकेका र दर्शकहरूबाट धेरै नै पछि पढिरहेका त्यस्ता व्यक्तिहरू पनि छन् म यो भिडबाट हो लुकेको प्रतिभालाई खोज्ने प्रयास गरिरहेको छु यही सन्दर्भमा मैले बहिनीलाई भेटेँ कालीकोटबाट आउनु भएको रहेछ नाम फेरि बिर्से इप्सल सञ्जाल इप्सल सञ्जाल हजुर है निकै नै राम्री हुनुहुन्छ र निकै नै मिठो गीत पनि गाउनुभयो तपाईँले दोहोरी गीत पनि गाउनुहुन्छ दोहोरी हजुर दोहोरी टुक्का पनि गाउँछु देउडा टुक्का पनि गाउँछु हो दुइटै ब्याट उहाँसँग दोहोरी खेल्ने कोही छ यसो एक दुईवटा टुक्कामा कसले गाउने उहाँले गाउनु ठिक छ उहाँ पछि अनि तपाईँले रिप्लाई दिनु है ल अलिक कडै जाओस् नि फेरि है ल कसले सुरु गर्नु छ ए गङ्गाजीकै पानीमा सुरु गरौँ है कस्तो राम्रो लाग्यो मलाई यो भागका अलिक टाढाबाट मजाले ल तिमलाई मन पराउने हारो एक नम्बरमा मै छु के छन् अरु गङ्गाजीको पानी ए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जानी पराउने हारो एक नम्बरमा मै छु के छन् अरु गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोबन जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोबन जाने ल अब यो ताडा कडे आउँछ है मन मिले सी पिरते लाइन्छ तिमी हैन पछि झन् लाइन्छ गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी बिराते चाहिन्छ तिमी हैन पछि झन् लाइन्छ गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी गङ्गाजीको पानी आँखा
नानी तिमले क्या राम्रो गाएको म पनि त हो लाइनमा आएको आँखा लाउने कति छन् कति छन् छैन जोगन जाने क्या मिठो गाएको म पनि त लाइनमा आएको गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लोम्ने कति छन् छैन जोगन जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन जाने खडा दिनुस् त ल हालिदिनुस् है सबैजना हेर्नु यहाँ जति छन् सबैजनाले उहाँलाई आँखा लगाएको रहेछन् क्या अब गर्दा गर्दै उहाँ पनि लाइनमा बुढो बाजे त लाइनमा हुनुहुन्थ्यो कर्णाली हो कर्णालीको चेलीलाई चाहिँ सम्मान गर्नुपर्छ ल कर्णालीको चेलीलाई सम्मान गर्नुपर्छ है ल कतैतिर गा छैन मेरो मनहरु कति परखेर बस्या छन् गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन जाने बस्या छ मेरो मनहरु कति परखैमा बस्या छन् गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् कति हे भेटाइहाल्छौ तिमीले खोजेमा कसलाई रोज्छौ एउटा कोही रोजेमा गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोबन जाने तिमीले खोजेमा कसलाई रोज्छौ एउटा कोही रोजेमा गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोबन जाने हे गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोबन जाने केही खास होला मलाई नै ताक्नु त हेर्छु मानी लस्करै लाग्नु त गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छैन जो बन जाने दर्शकहरूले माया गरेर यस्तो प्रतिभालाई अगाडि बढाउन सहयोग गर्नुहोस् मेरा धेरैभन्दा धेरै सेयर गरिदिनु होला गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो बन जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो बन जाने ए इनलाई के त बहिनीको मति र ध्यान छ नि खाइ लाग्दो मेरो नि ज्यान छ नि गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोपान जाने मन्दिर ध्यान छ नि कनै खाइ लाग्दो ज्यान छ न गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोपान जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जोपान जाने अब दुईटाले आँटिरहेको थिएँ म पनि के कम होइन मेरो त बिहे भएकै छैन के भन्छ मेरो नभन्नु है चित्त छ दुखेको के जानु हुनु बास छै सुकेको कर्णालीको कर्णालीको पानी आँखा लाउने कति छन् छैन जो बन जाने छ यो मन दुखेको के जानु हुनु बास छै सुकेको कर्णालीको
मैले जान्दैन गाउनु चाहिँ यहाँ तछाड मसाड भइसक्यो है बहिनीलाई कसले लाने भनेर चोले गाएर जित्छ त्यसैले लाने बहिनी हे भन बहिनी म छु नि कस्तो एउटा अग्लो एउटा चाहिँ बाउ जस्तो गङ्गाजीको पानी यो त पानी यो नि गीत मिले नि त यो त गङ्गाजीको त्यो हैन त्यो त बागमतीको पानी जस्तो हैन हे आज दोरी तिमी सँगाने होला नहेर मैले नै लाने हो गङ्गाजीको पानी गङ्गाजीको पानी आज लाउने कति छन् छैन जो पन जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो पन जाने हेरौँ लगन को साछा जोरे को हेरा हेरा यतिकै फुरे को गङ्गाजी को पानी गङ्गाली को पानी आँखा लाउने कति छन् कति छन् छैन जो बन्जानी को साछा जोरे को हेरा हेरा तिन जनाइ फुरे को गङ्गाजी को पानी कर्णाली तन्नेरीलाई बुढाको पिर छ तर नजर यिनको मैतिर छ गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जौवन जाने बुढाको पिर छ तर यिनको यिनको मैतिर छ गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जौवन जाने ए कर्णालीको पानी आँखा लाउने कति छन् छैन जौवन जाने हे के गरौँ त यत्रो लाइलाको छ कोलाई हेरम हेरम झैँ भएको छ गङ्गालीको पानी कर्णालीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी यत्रो लैलाको छ कोलाई हेरम हेरम झैँ भएको छ कर्णालीको पानी कर्णालीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी कर्णालीको उहाँले पनि पुगेन मैले पुगेन मैले पुग्छ अब है अरू रोज्दा छैन रिसरा कतै मेरो पनि लाग्छ कि भा कतै गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी छैन रिसरा कतै मेरो पनि लाग्छ कि भा कतै गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जाने हे हेर्नु है त त्यो चिठी खाममा छ जवानी नै हजुरको नाममा छ गङ्गाजीको पानी गङ्गाजीको पानी कति छन् छैन जो बन्जानी त्यो चिठी खाममा छ जवानी नै हजुरको नाममा छ कर्णालीको पानी कर्णालीको पानी कति छन् छैन जो बन्जानी कर्णालीको पानी आँखा लाउने कति छन्
हिम मेरो थरमा तिम्रो नै नाम भयो माया जोगाई राख्दिने काम भयो गंगाजीको पानी गंगाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी करनालीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी कर्णालीको पानी आँखा लाउने कति छन् छैन जो बन्जानी इप्सल सञ्जाल बहिनी जो कालीकोटको हुनुहुन्छ निकै नै मिठो स्वर छ उहाँको उहाँको यो स्वरलाई तपाईँहरूले पक्कै पनि मन पराउनु भएको छ मलाई त्यो प्रष्ट थाहा भइसक्यो किनकि हामी सबले मन परायो है उहाँको स्वर मन परायो होइन निकै नै मिठो गीत गाउनुहुन्छ है निकै नै मिठो गीत गाउनुहुन्छ यही भिडमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले निरन्तर कर्म गर्दा गर्दै पनि कर्मको फल पाइरहेका छैनन् दर्शकहरूमा चिनिने प्रयास गर्दा गर्दै पनि दर्शकहरूले धेरैले नचिनिएको अवस्था छ हो त्यही लुकेको आवाजले मैले यही भिडबाट खोज्ने प्रयास गरिरहँदा मैले बहिनी इप्सल बहिनी इप्सल सञ्जाललाई भेटेको छु निकै नै मिठो स्वर है बहिनी खुसी लाग्यो तपाईँ काठमाडौँ आउनुहोला काठमाडौँ आइसकेपछि पनि हामीलाई सम्पर्क गर्नुभयो भने अझ मैले तपाईँको अरू अन्तर्वार्ताहरू पनि ल्याउनेछु दर्शकहरूमा चिनाउने प्रयास गर्नेछु र धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई नाम भन्नु त हजुर नमस्ते म प्रेम नारायण विक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा सल्यानको अध्यक्ष हजुर नमस्ते म खगेन्द्र नेउपाने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कालीकोट शाखाको अध्यक्ष कालीकोट भएर मन मिलाएर बुझियो नि नमस्कार हामी भारतबाट आएकोले अलि इग्नोर गर्नुभयो सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पश्चिम उत्तर क्षेत्र भारत शाखा चण्डीगढबाट हामी आएका छौँ र हाम्रो साथमा महिला उपाध्यक्षज्यू निहारिका शर्माज्यू हुनुहुन्छ हाम्रो जम्बो टिम आएको छ यो लोक संस्कृतिलाई गर्दै गर्दा लोक संस्कृतिलाई दसैँ तिहार भन्दा पनि हामीलाई सबैभन्दा ठुलो पर्व लाग्छ यो प्रतिष्ठानको यो महोत्सव देख्न पाउँदा एकदम खुसी लागेको छ त्यसैमाथि हाम्रो भोजराज सरलाई भेट्न पाउँदा झनै खुसी लाग्यो अनि बहिनीलाई भेट्दाखेरि अति नै खुसी लाग्यो एकदमै गर्व लाग्यो प्रतिष्ठान अध्यक्षको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना हुने साथ सपोज सधैँ रहिरहनेछ अनि यो शुभकामना अब यो भिडियो धेरैभन्दा धेरै भाइरल होस् र बहिनीले धेरैभन्दा धेरै अवसर पाएको हेर्न मन छ त्यो हेर्न मिलोस् है इप्सल सञ्जाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र इप्सल जस्तै अन्य इप्सलहरूलाई पनि म खोज्ने प्रयास गरिरहेको छु यो एपिसोडलाई म यहीँ अन्त्य गर्छु र अर्को एपिसोडको सुरुवात हुन्छ